मित्रहरू प्रभुका छोराछोरीहरूलाई फेरि पनि जयमसी भन्दछु। आउनुहोस् हामी आज विश्रामको दिन प्रभुको वचन लिएर म आएको छु। परमेश्वरको वचन एकदमै शक्तिशाली क्रियाशील छ। आज हामी हेर्ने छौं हानि नोक्सानीको सामना कसरी गर्ने, हैन? सामना गर्नुपर्ने कुराहरू अब जसलाई पर्यो उसले गर्नुपर्ने कुराहरू पनि हुन्छ। हामीले देखिरहेछौँ आज संसारैभरि कति हानि नोक्सान भइराखेको छ, दुःख कष्ट परिराखेको छ, हैन? विभिन्न कुराहरू अब एउटा प्राकृतिक क्रोपहरू पनि परिरहेको छ। विभिन्न यस्तो कुराहरू हामी रोक्न सक्दैनौँ। जस्तो सुकै बल धन कुनै पनि कुराले यस्ता कुराहरू चाहिँ रोक्न सकिँदैन रहेछ, हैन? अनि अर्को कुरा चाहिँ अब भनौँ कि मृत्युलाई रोक्न सकिँदैन। अनि यस्तै अहिले कोरोनाहरू विभिन्न कुराहरू पनि आइराखेको छ। आज हामी हेर्ने छौँ अब यस्तो कुराहरू कतिजनाहरूले चाहिँ इन्साफ गर्नु खोजेको हुन्छ। हामीले युहन्ना 9 मा हामीले हेर्दछौँ भने एउटा जसरी अन्धा व्यक्ति मागेर बसिरहेको व्यक्ति प्रभु त्यतिखेर चेलाहरू लिएर हिँड्दै हुनुहुन्थ्यो। अनि चेलाहरूले भनेको थियो कि कसले पाप गरेर आज यो अन्ध जन्मियो, हैन? कसले पाप गरेर चाहिँ अन्ध जन्मियो, कि उसको बाबा आमाले कि अथवा उसले पाप गर्यो भनेर त्यहाँनिर प्रश्न राख्नु भएको थियो चेलाहरूले। तर प्रभु येशूले भन्नुभयो कसैले पनि पाप गरेर होइन, तर के हो त परमेश्वरको महिमा होस् भनेर चाहिँ हो भनेर चाहिँ भन्नुभएको थियो है। त्यसकारणले गर्दाखेरि आज साँच्चै नै ठाउँ ठाउँमा हामीले हेर्दछौँ भने धेरै कुराहरू गुमाएको छ मानिसहरूले। कसैले आफ्नो परिवार गुमाएको छ, कसैले घर खेत गुमाएको छ, कसैले अब जागिर गुमाएको छ, धेरै कुराहरू गुमाएको छ। यो समयमा पसलहरू भएर पनि खोल्नु पाएको होइन, विभिन्न राम्रोसँग खोल्नु नपाउने यस्तै कुराहरू छ। धेरै अभाव र खाँचो आपद र विपदको समय छ यो समय चाहिँ। त यो समयमा हामी हेर्ने छौँ कि अयुबको जीवनलाई, हैन? अयुबको जीवनमा पनि हामी उहाँको जीवनलाई हेर्दछौँ भने केही सान्त्वनाहरू आउँदछ। अनि अयुब भन्ने व्यक्ति चाहिँ कस्तो हुनुहुन्थ्यो भने उस देशमा बस्नुहुन्थ्यो। उहाँ चाहिँ एकदमै कस्तो हुनुहुन्थ्यो, धर्मी हुनुहुन्थ्यो, अनि निर्दोष हुनुहुन्थ्यो, सोझो हुनुहुन्थ्यो, अनि परमेश्वरसँग डराउने, दुष्टताबाट अलग बस्ने त्यस्तो व्यक्ति हुनुहुन्थ्यो। र पनि उहाँको जीवनमा पनि समस्या आएको थियो, हैन? धेरै कुरा सबै कुराहरू चाहिँ गुमाउनु परेको थियो। तर पनि गुमाउनु पर्दाखेरि पनि उहाँले चाहिँ के गर्नु भएन त, उहाँबाट पापको कुराहरू चाहिँ निस्केन, दोषको कुराहरू निस्केन। म धर्मी छँदा छँदै, हैन, मेरो जीवनमा आज किन यस्तो सङ्कष्ट आइपर्यो भन्ने कुराहरू प्रश्नहरू चाहिँ राख्नु भएको छैन अयुबले। अनि उहाँ चाहिँ धर्मी, निर्दोष, सोझो, दुष्टताबाट अलग बस्ने, परमेश्वरसँग डराउने व्यक्ति हुनुहुन्थ्यो। अनि उहाँको 7 छोरा 3 छोरी थिए। अनि 7,000 त भेडा, 3,000 त ऊँट थियो भने 500 हल गोरु त के थियो अरे गधाहरू थिए। अनि धेरै कमारा कमारीहरू पनि थिए। अनि त्यति मात्रै होइन, उहाँ चाहिँ एकदमै सबैभन्दा पनि सबै मानिसहरू मध्ये पनि उहाँ चाहिँ महान थिए, एकदम महान। अनि र पनि धनी भयो भनेर हैन सबै कुराहरू प्रशस्त छ र पनि उहाँ घमण्डी पनि हुनुहुन्थेन। अघि नै मैले यहाँ भनिसकेँ, उहाँ चाहिँ परमेश्वरसँग डराउने व्यक्ति कहिले पनि घमण्डी हुँदैन, हैन? एकदमै कुनै पनि कुरामा न रूपमा घमण्ड, न धनमा घमण्ड, होइन, केही पनि कुरामा चाहिँ घमण्ड थिएन। कति मान्छेहरू एउटा धार्मिक कुरामा नि मैले जस्तो प्रार्थना कसले गर्नु सक्छ र, हैन? मैले जस्तो बाइबल कसले पढ्नु सकेको छ र भन्ने घमण्ड पनि गर्ने हुन्छ नि कोही कोही त, हैन? यस्तो कुरा पनि छैन अयुबको जीवनमा। अनि त्यसरी हुँदा हुँदै पनि एकदम परिवार पनि मिलेको परिवार, हैन? एकदमै अयुब चाहिँ एउटा असल बुवा हुनुहुन्थ्यो। 7 छोरा 3 छोरीलाई एकदमै मिलाएर राख्नु भएको उहाँले। र अनि 7 छोराले चाहिँ जेठदेखि लिएर पालोसँग 3 बहिनीहरूलाई बोलाएर अनि त्यहाँबाट सङ्गति गर्ने, भोज खाने, सङ्गति गर्ने कामहरू चाहिँ गर्नुहुन्थ्यो। अनि उहाँहरू चाहिँ एकदम माया भएको के आफ्नो परिवार, है? परिवार चाहिँ एकदम एकतामा रहनु भएको। अनि त्यसरी पालो अनि 7 जना दाजुहरूको पालो सिद्धिसकेपछि फेरि बुवाले बोलाउनुहुन्थ्यो अयुबले। अनि अयुबले चाहिँ बिहान सबेरै उठेर अनि आफ्नो बच्चाहरूलाई, छोराछोरीहरूलाई शुद्धिकरण गर्ने कुरा, बलिदान, मान्छे बिच होइन 10 वटा नानीहरूको को नामहरूमा चाहिँ अब बलिदान गर्ने कुराहरू गर्नुहुन्थ्यो,
है कतै मेरो नानीहरूले परमेश्वरको विरोधमा कुनै पाप गर्यो कि भन्ने एउटा चाहिँ मनमा चाहिँ त्यो लाग्थ्यो उहाँको मनमा। त्यो शङ्का पनि एउटा के हो त पापै हो। शङ्का चाहिँ थियो उहाँको जीवनमा है, हुनु नहुने कुरा चाहिँ शङ्का थियो। अनि त्यसपछि अनि उहाँले चाहिँ यसरी शुद्धिकरण गर्नुहुन्थ्यो। तर एक दिन हामीले 6 मा गएर हेर्यो भने चाहिँ अयुबले अब भनौँ न हैन ती सबै बलिदान गरिराखेको हुन्थ्यो। अनि एकदमै राम्रो आशिषमय परिवार, सबै कुरा प्रशस्त भएको हैन, खेतीपाती अब यहाँनिर मैले भनिसकेँ। अनि भेडा ऊँट हैन, अनि त्यहाँबाट गोरु, अनि यो सबै कुराहरू चाहिँ प्रशस्त भएको व्यक्ति हुनुहुन्थ्यो। कमारीहरू पनि प्रशस्त भएको। उस देशमा चाहिँ उहाँ जस्तो महान र धनी व्यक्ति अरू थिएन रे हैन, यति परमेश्वरले आशिष दिनुभएको व्यक्ति। तर एक दिन यहाँनिर परमप्रभुको सामुने चाहिँ उपस्थिति चाहिँ के अरे शैतान पनि त्यहाँनिर उपस्थिति भएको छ है। परमेश्वरसँग चाहिँ शैतानले भेटेको छ। अनि परमेश्वरले चाहिँ शैतानलाई भन्नुभएको छ, ए त कहाँ गएर आइस हैन भनेर परमप्रभुले चाहिँ शैतानलाई सोध्नु भयो। अनि सोध्नु भएपछि घुमफिर गरेर आएको। शैतान पनि एउटा हावा नै हो। अनि उसँग शरीर छैन, ऊ चाहिँ घुमफिर गरेको हैन, म चाहिँ पृथ्वीमा घुमफिर गरेर आएको भनेर चाहिँ अनि शैतानले भन्दछ। त्यसपछि परमप्रभुले शैतानलाई के भन्नुहुन्छ कि उसले घुमफिर गर्दाखेरि चाहिँ हानि नोक्सानी हुँदो रहेछ हैन। उसले कसैलाई छुयो भने हानि नोक्सानी गर्ने, अब नामै त शैतान हो नि त, अनि त्यो दियाबलस पनि हो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ शैतानको नाम नै दियाबलस हो। अनि उसले चाहिँ अनि परमेश्वरले चाहिँ के भन्नुभयो भने तैँले मेरो दास अयुबलाई याद गरिस् भनेर चाहिँ उहाँले भन्नुहुन्छ, याद गरिस्। अनि परमेश्वरको डर राख्ने र दुष्ट कामबाट अलग रहने त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन रे। हालेलुया है। परमेश्वरले अयुबलाई के भन्नुभएको छ, परमेश्वरको डर राख्ने, दुष्ट कामदेखि अलग बस्ने अनि सोझो निर्दोष व्यक्ति चाहिँ अयुब जस्तो कोही पनि छैन भनेर चाहिँ शैतानलाई परमेश्वरले भन्नुभयो। अनि भन्नु हुँदै गर्दाखेरि चाहिँ त्यहाँनिर उसले के भन्दछ त, शैतानले जवाब दिन्छ कि परमप्रभुको डर राखेका, यहाँ भन्छ अयुबले त्यसै परमेश्वरको डर राख्ने कहाँ पढ्दैछु, शैतानले परमप्रभुलाई यसो भनेर जवाब दियो। 9 मा हेर्दैछु मैले यहाँका यताउता भएर। अनि अयुबले त्यसै परमेश्वरको डर राखेका हुन् त। ल हेर्नु त, परमेश्वरलाई पनि शैतानले जवाब दिएको हुन्छ। अयुब सोझो छ, धर्मी छ, निर्दोष छ, खराब कामदेखि अलग बस्छ। तर त्यतिकै होइन नि, उसले चाहिँ के गरेछ रे, किन त्यसरी चाहिँ ऊ चाहिँ त्यस्तो जीवन जिएको छ त भन्दाखेरि चाहिँ अनि के तिनलाई तिनका घराना र तिनका सबै धन सम्पत्तिलाई तपाईले चारैतिरबाट चाहिँ के गर्नु भएको छ रे, बाहर हालेर रक्षा गर्नु भएको छैन र हैन। तिनका सबै काममा तपाईले आशिष दिनु भएको छ। त्यसो भएर पो धर्मी हुन सक्यो, सोझो हुन सक्यो, परमेश्वरको डर राख्न सक्यो। किनभने सबै सम्पत्तिहरू, धन सम्पत्तिहरू, उसको सबै कुरालाई तपाईले रक्षा गरिदिनु भएको छ। उसलाई प्रशस्त आशिष दिनु भएको छ। उसँग केही पनि कुरा कमी छैन। त्यो भएको कारणले ऊ चाहिँ नि के भयो त, सोझो र धर्मी जीवन जिएको। अनि ऊ चाहिँ परमेश्वरको डर राखेको। अनि ऊ चाहिँ के गरेको अरे, अनिखेरि दुष्टबाट पनि अलग बसेको भनेर चाहिँ उसले शैतानले चाहिँ परमेश्वरलाई त्यस्तो भनेर एउटा झुट्टा कुराहरू गरिराखेको हुन्छ हैन। अनि उसको कति अनगन्ती चाहिँ गाई बस्तुहरू बढेका छन् अरे हैन, उसको धन सम्पत्ति कति बढेका छन् भनेर 10 को अन्त्यमा भनेको छ भने 11 मा, तर आफ्नो हात पसारेर तिनका सबै चीजमाथि प्रहार गर्नुहोस् र तिनले तपाईलाई जब तपाईकै मुखको सामुने सराप्ने छन् अरे। हेर्नु त शैतान कस्तो है, नामै त शैतान। सबै उसको हानि नोक्सानी भयो भने तपाईको सामुने नै, तपाईको मुखको सामुने नै अयुबले सराप्ने छ। शैतानले भन्नु खोजेको चाहिँ अयुब ठीक छैन भन्नु खोजेको। परमेश्वरले अयुब ठीक छ भन्दै हुनुहुन्छ, असल छ भन्दै हुनुहुन्छ भने शैतानले अयुब ठीक छैन भनेर भन्दैछ। हेर्नुस् त फरक चाहिँ त्यहाँनिर है, ठीक छैन भनेर भन्दैछन्। अनि तब परमप्रभुले शैतानलाई भन्नुभयो, लौ त त्यसका जे जति छन् सबै तेरै हातमा भयो, केवल अयुबको शरीरलाई चाहिँ नछो है, परमेश्वरले भन्नुभयो। तब शैतान परमप्रभु उपस्थितिबाट निस्केर गयो। कहाँ गयो? अयुबको
हानि नोक्सान गर्नलाई गयो अयुब चाहिँ। किनभने परमेश्वरले त अयुबलाई अब एउटा कुरा जाँच पनि आइराखेको छ, जाँच भइराखेको छ। यहाँनिर अयुबको जाँच भनेर लेखेको छ शीर्षकमै। पछि गएर उहाँलाई त्यो 2 गुणा आशिष त दिनुहुन्छ नि त परमेश्वरले। अनि त्यसपछि गयो अनि अयुबका छोराछोरीहरू चाहिँ आफ्नो जेठो दाजुको घरमा चाहिँ खानपिन गर्दै थिए। खानपिन गरेर आफ्नो जेठो दाजु घरमा होइन दसैँजना बसेर बुवा चाहिँ गएको रहेछ, जानुभएको रहेछ बुवा आमा चाहिँ। अनि सबैजना खानपिन गरेर बसिराख्नु भएको थियो। त्यति बेला चाहिँ यस्तो के आयो रे, त्यहाँनिर घरमा खानपिन गर्दै थिए, एउटा समाचार वाहक चाहिँ कुदेर अयुब कहाँ आयो रे। कुदेर है, एकदमै आत्तेर कुदेर अयुब कहाँ यस्तो समाचार लिएर आएको हुन्छ। अनि आएर भन्यो, गोरुहरू जोतिरहेका गधाहरू तिनीहरूको नजिकै चरिरहेको बेला सबीहरूले गोठालोहरूलाई आक्रमण गरेर मारे, ती सबै लगेर। हेर्नु त, गोठालोहरूलाई मारेर त्यहाँनिर गोरुहरू त्यो गधाहरू त्यहाँनिर भएको सबै चाहिँ के गर्यो त, खोसेर लगे, आक्रमण गरेर लगे। अनि तपाईलाई समाचार दिन म मात्रै उम्केको छु भनेर त्यो एकजना मान्छे आएर चाहिँ अयुबलाई भन्दछ नराम्रो समाचार। मानिसले आएर, शत्रुले आएर के गर्यो, सबै सबीहरूले चाहिँ आएर चाहिँ के गर्यो, आक्रमण गर्यो रे, गोठालोहरूलाई नै मारिदियो। अनि त्यसपछि सबै खोसेर लग्यो, लुटेर लग्यो। म मात्रै उम्के समाचार दिनलाई। त्यहाँ अस्त व्यस्त भएको छ, को बाँचेको छ को मरेको छ थाहा छैन। उसको मनमा लाग्यो म मात्रै बाँचेको छु, म मात्रै उम्केर आएँ तपाईलाई समाचार दिनलाई, खबर दिनलाई। अनि फेरि पनि 16मा गएर हेरे पनि त्यो बोल्दा बोल्दै थियो। फेरि अर्को समाचार ल्याउने मान्छे आइपुग्यो। उसले भनेको छ परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालाहरूलाई भस्म पार्यो रे। माथिबाट स्वर्गबाट चाहिँ परमेश्वरको अग्नि नै झर्यो। त्यसपछि के भयो, भेडा बाख्राहरूलाई चाहिँ सबै के गर्यो। 16मा त्यो बोल्दा अर्को समाचार वाहक आइपुग्यो। त्यसले भन्यो परमेश्वरको अग्नि स्वर्गबाट झरेर भेडाहरू र गोठालोहरूलाई भस्म पार्यो रे। भेडा र गोठालोहरूलाई के गर्यो, भस्म पार्यो। अनि तपाईलाई समाचार दिन म मात्रै उम्के। फेरि अर्कोले पनि त्यस्तै भन्दछ, म मात्रै उम्के। हालेलुया। फेरि अर्को आउँदछ है, 2 जना आइसक्यो, फेरि अर्को आउँछ। त्यो बोल्दै अर्को एकजना आएर भन्यो कल्दीहरूले छापा मार्ने 3 दल बनाएर तपाईका ऊँटहरू आक्रमण गरी लगे। हेर्नु त, क्रमशः ऊ चाहिँ रित्तिदैछ हैन, उसको लुटेर लाँदैछ। ऊँटहरू आक्रमण गरेर लगे, तिनीहरूले नोकरहरूलाई पनि मारे रे। हेर्नुस् त, अनगन्ती नोकरहरू थिए, नोकरहरूलाई पनि मारे। अरू भनेपछि यहाँ धेरै मारे र तपाईलाई समाचार दिन म मात्र उम्के हैन। हेर्नुस् त, ती मानिस बोल्दै फेरि अर्को मानिस आइपुगे अनि भन्छ तपाईका छोरा छोरीहरू आफ्नो जेठा दाजुको घरमा खानपिन गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधीबेहरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। हेर्नुस् त, कति दुःख लाग्दो कुरा छ। यहाँनिर अयुबले सबै गुमाउँदैछ अनि समाचार दिनलाई म मात्रै उम्के। जसले पनि भन्छ म मात्रै उम्के है, म मात्रै उम्के। अनि त्यसपछि यो सुनेर अयुब के गर्यो, उठेर तिनले आफ्नो लुगा च्यात्यो रे। अनि उठेर आफ्नो लुगा च्यात्यो अयुबले। अनि फेरि के भन्नुहुन्छ, अनि तिनले आफ्नो कपाल पनि खप्रे र भुइँमा घोप्टो परेर दण्डवत गरी भने रे। त्यस्तो अवस्थामा हेर्नुस् है, सबै सिद्धियो अब है। 10 जना नानीहरू पनि सिद्धियो हैन। यहाँनिर 7000 भेडा पनि सिद्धियो, 3000 ऊँट पनि सिद्धियो, अनि 500 हल गोरु पनि सिद्धियो, 500 हल गधाहरू पनि सिद्धिए, कमारीहरू पनि सिद्धियो, सबै कुराहरू सिद्धियो। घरहरू पनि भत्के हैन, सबै सिद्धियो। त्यसपछि आफूलाई नाङ्गै जन्मेको
र नाङ्गै आएको थिएँ आमाको गर्भबाट, आज म नाङ्गै भएको छु, परमेश्वरलाई धन्यवाद भनेको हुन्छ यहाँनिर है। अनि त्यसपछि हेर्नु त लुगा च्यात्यो, त्यो सबै खबर अब सबै सिधिसक्यो नि त, अब श्रीमान र श्रीमती मात्रै बाँकी छ। अनि त्यसपछि सबै सिधिसकेपछि उहाँले भन्नुहुन्छ लुगा पनि च्यात्नुहुन्छ, त्यो सबै खबर सुनेपछि अनिखेरि कपाल खौरिएर अनि भुइँमा घोप्टो परेर दण्डवत गरी भन्नुहुन्छ, म आफ्नै आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु रे। हालेलुया, कति ठुलो है, परमेश्वरलाई धन्यवाद होस्। अयुबलाई हेरेर हामीले सिक्नुपर्छ। आजको आपद विपदको समयमा हामीले कति के गुमाएका छौँ, तर अयुबले जति त होइन हैन। अनि म नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु, परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस् रे। हालेलुया है, उहाँले दिनुभएको हो, तर म जन्मिँदै के त ल्याएको थिइनँ नि, त उहाँले दिनुभएको होइन। आज उहाँले नै लानुभयो, त परमेश्वरलाई धन्यवाद होस्। अनि त्यतिखेर पनि परमेश्वरको प्रशंसा गरेको कुराहरू हामी पाउँदछौँ। हालेलुया, प्रभुलाई धन्यवाद होस् हेर्नु त, धन्य होस्। अनि यी सबै कुरामा अयुबले परमप्रभुलाई गलत कामको दोष लगाएर पाप गरेनन् अरे। हामीलाई त कतिचोटि आउँछ नि, किन प्रभु अहिलेसम्म किन प्रार्थना सुन्नु भएन, किन मलाई त्याग्नु भयो, किन मलाई छोड्नु भयो भन्ने कुराहरू पनि आउँदछ नि। तर अयुबको जीवनलाई हामीले हेर्दछौँ भने हेर्नुहोस् त, कति असल कुराहरू निस्केको। यो समय चाहिँ साँच्चै नै हामीहरूको पनि जाँच आइराखेकै छ है, गाह्रो अवस्था छ। तर हामीलाई यो वचनले आज के सिकाइराख्नु भएको छ त? याकुबको पुस्तकमा हामीले हेर्दछौँ भनेदेखि हैन, याकुबको पुस्तकमा हामीले हेर्दछौँ भने त्यहाँनिर पाउँदछौँ अयुबको स्थिरतालाई भन्ने कुराहरू छ है। याकुब 5 को म हेर्नेछु, याकुब 5 को 11, हेर धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ, तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र अयुबको प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। आमेन। अनि त्यसपछि अयुबले 2 गुणा आशिष पाएको कुराहरू पनि हामी पाउँदछौँ हैन, 2 गुणा आशिष। हामीले यहाँनिर अयुब 42 को यहाँ 42 को हामीले एकमा शीर्षकमा हेर्यो भने अयुबले चाहिँ के गर्नु भएको छ त, पश्चाताप गर्नु भएको छ। पहिला चाहिँ उहाँको मनमा लाग्थ्यो कि मैले त पाप गरेको छैन, म असल छु, म धर्मी छु भन्ने कुराहरू पनि हुन्छ भनेदेखि एउटा शङ्का गर्नु पनि पापकै कुरा हो। हामीले अयुब 3 को 25 लाई हामीले हेर्यो भनेदेखि यहाँनिर छ, ती अयुब 3 कै 25 मा, मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन्, जे जे देखि म डराउँछु ती म माथि आइपरेका छन्। अरे डर है, मेरा छोराछोरीहरूले कतै पाप गरे कि कतै परमेश्वरलाई सराप्यो कि भनेर बलिदान गर्ने कुराहरू गर्नुहुन्थ्यो उहाँले। त्यो शङ्का चाहिँ थियो कि धर्मी थियो, सोझो थियो, निर्दोष थियो, दुष्ट कामदेखि अलग बस्नुहुन्थ्यो, दुष्टतादेखि, परमेश्वरदेखि पनि डराउनुहुन्थ्यो, एकदम घर पनि ठिकठाक मिलाउनु भएको हैन, 7 छोरा र 3 छोरीलाई एकतामा राख्नु भएको। कतिहरूको त त्यस्तो एकता देखिँदैन नि हैन, दाजुभाइ दिदीबहिनीहरू नै अब एकदमै तोडफोड जस्तो हैन, आउनी जानी नभएको कुराहरू पनि हामी देखिन्छौँ, सुनिन्छौँ। माइतीले चेलीलाई दोष लगाइरहेको, चेलीले माइतीलाई दोष लगाइरहेको कुराहरू पनि देख्दछौँ। तर यहाँनिर अयुब बाबाको भूमिका कति राम्रो, पालै पालो भोज खाने, संगति गर्ने, पालै पालो है, आफ्नो 10 जना चाहिँ भेला भइरहने क्या। 7 जना दाजुहरूले, अब हप्तैभरि नै भोज हुँदो रहेछ त्यहाँ। 7 जना दाजुहरू, 3 जना बहिनी हैन, बहिनीहरूलाई हप्तै पछि पालै पालो दाजुहरूकोमा चाहिँ भोज हुने, प्रार्थना संगति हुन्थ्यो त्यहाँनिर। अनि 7 जनाको सिद्धिएपछि फेरि बाबाले गर्नुहुन्थ्यो है। अनि उहाँले अयुब 1 को अन्तिममा के भन्नुभएको थियो यहाँनिर, के अरे अयुब 1 को अन्तिममा रे यहाँनिर
5 मा हामीले हेर्यो भने परमप्रभुलाई आफ्नो हृदयमा सरापे होलान्। अयुबले सधैँ यसै गर्थे अरे, मेरा छोराछोरीहरूले अनि शुद्धिकरण गर्ने, बलिदान गर्ने, कतै मेरा छोराछोरीहरूले पाप गरे होलान्, परमेश्वरलाई सरापे, आफ्नो मनमा हृदयमा सरापे होलान्। बाहिर त सुनेको छैन, तर मनमा सरापेको छ कि परमेश्वरलाई भनेर शङ्का चाहिँ गरिराख्नु भएको थियो। त्यो शङ्काको परिणाम है, आज तपाईँ हामीलाई पनि कतिचोटि त्यस्तो शङ्काहरू आयो भने होसियार हुनुहोस्। शङ्का गर्छौँ भने दुष्टले मौका लिन्छ। अनि त्यही कुरा भन्नुभएको छ कि यहाँ 25 मा आएर मलाई तर्साउने त्रासहरूले मलाई समातेका छन् अरे। त्यो कुराले चाहिँ मलाई समातिराखेको थियो। शङ्का र डर, त्रास भनेको चाहिँ एउटा डर पनि हो नि हैन, समातेका छन् र जे कुरा जेदेखि म डराउँछु ती म माथि आइपरेका छन् अरे। ती सबै कुरा घटे नि, सबै कुरा गुमाउनु पर्यो नि, त्यसपछि उहाँले त्यो कुरा सम्झिनु भयो। म भित्र भएको शङ्का, म भित्र भएको त्रास, डर जुन थियो त्यो कुरा त साँच्चीकै आज आइपर्यो भनेर उहाँले भन्नुभएको छ। हेर्नुहोस् त, त्यस कारणले गर्दाखेरि हामीले भोलिको चिन्ता गरेर होइन। अब यो विभिन्न यो अहिलेको समयहरू होइन, बर्खाको समय हामीले देखिरहेछौँ, धेरै हानि नोक्सानी नै भइराखेको छ, धेरै गाह्रो छ। हामीले बाहिर पनि खुसीले निस्किनु पाएको छैन, किनभने हाम्रै सुरक्षाको लागि हो। त्यो कारणले गर्दाखेरि हामीले आफ्नो सुरक्षा कसरी अपनाउनु पर्छ। अहिले चाहिँ एउटा के हो त, सरकारले पनि त्यही भन्यो, माध्यम चाहिँ अरू छैन हैन, त्यसको औषधि पनि पाएको छैन भन्छ कोभिडको पनि। अनि त्यो कारणले घरमा सुरक्षित बस्नु भन्ने कुराहरू गर्दैछ। त्यो कुरा गर्दा गर्दै अहिले यो कुरा त ओझेलमा परेको जस्तै छ। किनभने अब चाहिँ बाढी पहिरो है, अब समाचार खोलेपछि यस्तो कि पुल यति एउटा बगायो, घर यति एउटा ढल्यो, यतिजना विस्थापित भयो हैन, यति ऋण लिएर बनाएको घरहरू पनि गए, अब खेती गयो, अब खाने के खाने हैन। अन्त्यको समयमा त अब अनिकाल लाग्छ पनि भन्ने कुराहरू सुनिरहेछ नि त हामीले। अब हो यस्तै कुराहरू, किनभने परमेश्वरको वचन चाहिँ पुरा भएको कुराहरू छ। अर्को कुरो अयुबले चाहिँ के भन्नुभयो, मैले मेरो मनमा जे कुरो पालेको त्यो कुरा चाहिँ के भयो, छर्लङ्गै भयो। अब यसै कारणले यहाँनिर त्यही भन्नुभयो नि हैन, हामीलाई पनि कतै तर्साएको छ भने, मनमा तर्सिरहेका छौँ, डराइरहेका छौँ भने चाहिँ पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, यो डरहरू, यो त्रासहरू, यो शङ्काहरू हटाइदिनुहोस् भनेर। त्यसपछि यहाँनिर 42 मा आएर अयुबले भन्नुभएको छ, अयुबको पश्चाताप भनेको छ। अनि जुन जाँच भयो, धेरै कुराहरू उहाँले गुमाउनु भयो। अनि यहाँ भने तब अयुबले यसो भनेर परमप्रभुलाई जवाब दिए, तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भनी म जान्दछु, तपाईँका कुनै योजना पनि विफल गर्न सक्दैन। हालेलुया हैन। तपाईले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहकारहरू कसले चाहिँ धमिलो के अरे बनाउँछ। निश्चय नै मैले त आफैले नजानेका महान कामहरूका विषयमा कुरा गरेको छु। मैले जान्न नसक्ने साह्रै अचम्मका कुराहरू तपाईले भन्नुभयो, अब ध्यानसित सुन्नुहोस् भनेर यहाँनिर भन्नुभएको छ। अनि उहाँले गएर यहाँनिर हामीले 7 मा गएर हेर्यो भने चाहिँ उहाँको सुदिन अब फर्केको छ है, सुदिन फर्केको छ। उहाँले अब जति कुराहरू गुमाउनु भयो, अब चाहिँ कसरी सुदिन फर्केको छ उहाँको हेर्नुहोस् त। अनि उहाँले आफ्नो साथीहरूको लागि चाहिँ, मित्रहरूको लागि चाहिँ प्रार्थना गर्नुभएको हुन्छ। हामी प्रार्थना हाम्रै लागि मात्रै खाँचो, हाम्रै लागि मात्रै आवश्यक, हाम्रै लागि भनेर सुत्दा उड्दा हिँड्दा हाम्रै लागि मात्रै नभएर आज धेरै मानिसहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ है। सबै राष्ट्रहरूमा के भइराखेको छ यस्तो सबै हेरेर हामीले चाहिँ सुनेको देखेको कुराहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ हुन्छ। यसरी अयुबले आफ्नो मित्रहरूका निम्ति प्रार्थना गरेपछि परमप्रभुले अयुबको सुदिन चाहिँ फर्काइदिनु भयो। हालेलुया है। र तिनका सबै धन सम्पत्ति पहिलेको भन्दा 2 गुणा बढाइदिनु भयो। 2 गुणा बढाइदिनु। पहिला त अब गुमाउनु भएको थियो नि त हैन, सबै गुमाउनु भयो। श्रीमती एउटा साथमा हुनुहुन्थ्यो, तर पनि उहाँले पनि कस्तो भन्नुहुन्छ है। पछि गएर यति मात्रै होइन, अयुब आफै पनि खरानीमा बस्ने अवस्थामा पुगेको थियो, खरानीमा बस्ने अवस्थामा। अनि खपटाले शरीर कन्याउनु पर्ने त्यो चिलाएको है, सबै लुतो जस्तो आएको जिउभरि। त्यति बेला
श्रीमतीले के भन्छ त 10 वटा नानी गुमायो, कमारा कमारी सबै सिद्धियो, भेडा सिद्धियो, ऊँट सिद्धियो, गधा सिद्धियो, गोरु सिद्धियो, सबै पनि सिद्धिएको, सबै अब धन सम्पत्ति सबै सिद्धिसक्यो, तिमी पनि किन बाँचिरहेको? श्रीमतीले भने हेर्नु त, तिमी पनि किन बाँचिरहेको? तिम्रो परमेश्वरलाई श्राप अनि तिमी मोर भन्छ श्रीमतीले। त्यस्तो भन्दा पनि अयुबले एउटा पनि मुखबाट पापको कुराहरू निकाल्नुहुन्न। त्यसैले त अयुबको स्थिरता भनेर याकुबको पुस्तकमा भनेको छ। तिमी कस्तो मूर्ख कुरा गर्छौ? परमेश्वरले दिनुभएको आशिष चाहिँ हामी लिने, दुःख चाहिँ नलिनु त भनेर भन्नुहुन्छ है। हेर्नुहोस् त, मान्छेको जीवनमा कस्तो कस्तो दुःख कष्टहरू आइपर्छ। सबै सिद्धियो, अब 7 दिने श्रीमती छ देला कि भन्ने कुरा, तर श्रीमतीले पनि त्यस्तो भनेको हुन्छ। त्यसपछि ऊ चाहिँ उहाँ चाहिँ स्थिरै बसेको कारणले गर्दाखेरि परमेश्वरको प्रशंसा गर्न नछोडेको कारणले गर्दा परमेश्वरले फेरि के गर्नुभयो त? 2 गुणा आशिष दिनुभयो, सुदिन फर्काइदिनु भयो। परमेश्वरलाई धन्यवाद होस्। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। हामी चाहिँ अलिकति सहनु नसक्ने के, अलिकति हाम्रो परिवारमा एकजना गुमाउनु पर्यो भने हामीलाई यति गाह्रो हुन्छ, यति दुःख लाग्छ है, धेरै गाह्रो। अस्ति भर्खरै हाम्रो मण्डलीमा एकजना भाइ पहिला सानो बेलामा ग्रहण गर्नुभयो, सानै होइन अलि ठिकै भइसक्नु भएको थियो, टिनेजको भाइ हुनुहुन्थ्यो, ग्रहण गर्नुभयो। त्यसपछि अब चर्चमा आइरहनु भएको थियो, पछि आउनु भएन। अनि पछि गएर विश्वास नगर्नु भएको नानीसँग उहाँले विवाह गर्नुभएछ, उहाँले ल्याउनु भयो। आमा पनि विश्वासी हुनुहुन्छ, अब आमाले त्यो गरिदिएको त होइन, आफै ल्याउनु भयो। अनि हामी सङ्गति जान्थ्यौँ त्यहाँ, अनि ग्रहण गर्नुहोस्, विश्वास गर्नुहोस् भनेर भन्दाखेरि भाइलाई त भेट्दैन थियौँ, बहिनीलाई भेट्थ्यौँ। अनि त्यो नानीलाई भन्दाखेरि उहाँले चाहिँ अब बिचरा अब त्यति वास्तै गर्नु भएन। अनि अहिले यो हालसालै अस्तिको दिनको कुरा हो। अनि नानी जन्मेको 11 दिन भएको थियो, अनि 10 दिनको दिनमा चाहिँ मलाई डाक्नु भयो हस्पिटलमा। डाक्नु भएपछि ग्रहण गर्छु भन्नुभयो, अनि ग्रहण गरायो। अनि अब उहाँहरूको होला बिचरा, अब बच्चालाई जन्मिने बित्तिकै बच्चा चाहिँ अब आइसियुमा राखिरहेछ, काखमा लिनु पाएको छैन होइन। आमा बच्चा छुटिएर बसेको छ त्यहाँनिर, बच्चा अलि अस्वस्थ भयो। अनि त्यो कारणले गर्दाखेरि अब उहाँहरूलाई अब मनमा लाग्यो होला प्रभुमा म ग्रहण गर्छु भनेर, म प्रभुमा विश्वास गर्छु भन्नुभयो, मलाई बोलाउनु भयो। अनि गएर अनि ग्रहण गर्नुभन्दा अगाडि फेरि अब ग्रहण गरेर पनि खोइ त भनेर भन्नु होला भन्ने कुराहरू। अनि मैले भने प्रभुको हाम्रो हो भनेदेखि चाहिँ केही हुँदैन, यदि हाम्रो लागि हो भने चाहिँ, यदि प्रभुको हो भने चाहिँ लानुहुन्छ। किनभने जन्मेकोदेखि नै काखमा पनि छैन नानी, प्रभुले चाहनु भयो भने चाहिँ 4 दिनको लासलाई पनि जीवित पार्नु भएको छ, लाजसलाई होइन, प्रभुले जीवित पार्नु भएको छ। तर हामी जस्तो सुकै अवस्थामा पनि हामी स्थिर चाहिँ रहनुपर्छ, प्रभुलाई धन्यवाद दिनुपर्छ नानी भनेर भने। अनि त्यहाँबाट हुन्छ भन्नुभयो। अनि त्यहाँबाट ग्रहण गराए। अनि आइसकेपछि त्यहाँबाट भोलिपल्ट पर्सिपल्टको दिनमा होला सायद, अनि अस्तिको दिन चाहिँ अनि म फेरि एउटा मण्डलीमा एकजना आमा बित्नुभयो भनेर उहाँको लागि जाँदै थिएँ। बाटोमा जाँदै गर्दाखेरि अब बाबु त 1 घन्टा मात्रै बाँच्छ भन्छ गुरुआमा भनेर बजु चाहिँ रुनु भयो। हुन्छ, म अब एउटा आमा बित्नु भएर प्रभु सुत्नु भएर त्यता जाँदैछु, म त्यता अलिकति देखा परेर वचन बाँडिदिनु भनेर छ, वचन बाँडेर म आउँछु फेरि त्यतै भनेर भने। एकजना लेडिज पास्टर हुनुहुन्थ्यो, उहाँको मण्डलीमा चाहिँ त्यो घटना घटेको थियो। एकजना आमा 96 वर्षको आमा चाहिँ प्रभुमा सुत्नु भएको। अनि त्यहाँबाट त्यहाँ गएर म वचन मात्रै बाँडेर अनि त्यहाँदेखि प्रार्थना गरेर अनि सेवा सिद्धिएर चाहिँ म निस्केँ। अनि निस्केर अलिकति पर मात्रै पुगेको, बाबु त गयो भनेर रुनु भयो है। अनि कस्तो लाग्यो, फेरि त्यहाँ हस्पिटलमा गएँ, अनि उहाँहरूलाई सान्त्वना दिएँ। अनि पछि चाहिँ अब मैले के भन्ने, अब यस्तो 11 दिनसम्म बच्चालाई यति शास्ति दिएँ। मैले फोटो हेरेँ, शास्ति थियो त्यो बच्चालाई, एकदमै नाकमा मुखमा एकदमै पाइपहरू राखेको, कता कता अब त्यो घोचेकै। यदि यो बाबु चाहिँ बाँचेको भए त पनि राम्रो स्वास्थ्य चाहिँ हुन्थेन भनेर चाहिँ मैले त्यस्तै कुरा गरेको। अनि तर बाबालाई पनि भनिसक्नु भएको रहेछ डाक्टरले, यो बच्चा चाहिँ बाँच्यो भने पनि राम्रो हुँदैन होइन भन्ने कुराहरू गर्नुभएको रहेछ। किनभने जन्मैदेखि चाहिँ त्यो बच्चाले धेरै दुःख कष्टहरू पाएको।
अनि साँच्चै नै त्यो बच्चाको आमालाई चाहिँ परमेश्वरले यसरी सुमसुमाउनु भएको रे। अनि उहाँ चाहिँ त्यस्तो आत्तिनु भएको थिएन, किनभने परमेश्वरले जसरी अयुबलाई मलमपट्टि लगाइदिनु भएको थियो नि, उहाँको आफ्नो कमजोरी त पछि थाहा गर्नुभयो उहाँले। म जुन कुरादेखि डराएको थिएँ, शङ्का गरेको थिएँ, जुन कुरा त्रास थियो मेरो मनमा, मेरो बालबच्चाहरूमाथि कतै केही परिआउँछ कि, मेरो धन सम्पत्तिमाथि केही हुन्छ कि भन्ने डर है, मान्छेलाई प्रशस्त भएर पनि आनन्दित रहेनछ नि त हैन। धर्मी भए पनि, सोझो भए पनि, निर्दोष भए तापनि, दुष्ट कामदेखि अलग बसे तापनि कुनै न कुनैको कमजोर त हुँदो रहेछ मानिसको जीवनमा। अनि त्यस्तो अवस्थामा हैन उहाँले भन्नुभयो नि त, त्यो डर त्रासहरू शङ्काहरू थियो भन्ने कुराहरू गर्नुभयो नि त अयुबले। तर त्यो नानी चाहिँ ढुक्कै थियो। अनि पछि बाबु त्यो भइसकेपछि पनि आमालाई चाहिँ भनेको थिएन। अनि सबैजना बाबुकोतिर नै थियौँ, हामीहरू नै उतै थियो। र पछि गएर चाहिँ उसको ठाउँमा गएँ म, अब कसरी सुनाउने के गर्ने, आमाको मन कस्तो होला भनेको ढुक्कै थियो के, किनभने उसको मनमा त पहिल्यै लागेको थियो अरे यस्तो हुन्छ भन्ने कुराहरू। त परमेश्वरले पहिल्यै सान्त्वना दिनुभएको है। परमेश्वरलाई धन्यवाद होस्। साँच्चै नै हामी पनि आजको वचनद्वारा हामी के सिकेका छौँ त भन्दाखेरि, हामीले कतिवटा कुराहरू रोक्न छेक्न सक्दैनौँ। परिआउँछ त्यस्तो कुराहरू, परिआएको छ आज देशैभरि। तर के हो त, हाम्रो काम भनेको प्रार्थना गर्ने। भोलि के हुन्छ भन्दै डराउँदै, निराशा हुँदै, आत्तिँदै हामी चाहिँ त्यो हुनु पर्दैन, शङ्का लिनु पर्दैन हैन। जे हुन्छ हुन्छ प्रभुको हातमा। हामी पनि प्रभुको हो। हामी पहिलो कोरिन्थी 6को के अरे 9तिर हामीले हेऱ्यो भनेदेखि के अरे 19तिर हेऱ्यो भने, हामी आफै पनि आफ्नो होइन भनेर पावलले भन्नुभएको छ हैन। आफै पनि आफ्नो होइन, किनभने परमेश्वरको येशू ख्रीष्टको रगतले किनेका व्यक्तिहरू। अयुबले त्यही भन्नुभयो, म आमाको गर्भबाट नाङ्गै आएँ, अहिले म नाङ्गै भएको छु भनेर हैन, आफ्नो लुगाहरू च्यातेर कबल सबल खौरिएर अनि प्रभुको आराधना गर्न सुरु गरेको छ, प्रभुको प्रशंसा गर्न सुरु गरेको छ अयुबले हैन। त्यस्तै हामी पनि जस्तो सुकै अवस्थामा पनि, चाहे दुःख कष्ट आनन्द जस्तो सुकै अवस्थामा पनि हामी प्रभुको आराधना गर्नुपर्दछ। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि साँच्चै नै आजको वचनले हामीलाई स्थिर अटल जस्तो सुकै आपद विपदमा पनि स्थिर अटल रहनुपर्छ भन्ने कुराहरू चाहिँ सिकाउनु भएको छ। यो के पापी भएर आयो कि त्यस्तो कुराहरू होइन, धर्मी जनमाथि पनि यस्तो हुन आउँछ हैन। कहिले कहिले मैले सधैँ भन्ने गर्छु, अरूलाई घाम लाग्छ त हामीलाई पनि लाग्छ, अरूलाई अब पानी पर्छ त हामीलाई पनि पर्छ। तर के हो त, आफ्नो हृदयलाई चाहिँ स्थिर राख्नु पर्दछ, प्रभुलाई धन्यवाद दिनुपर्छ। हुन्छ, परमेश्वरलाई धेरै धन्यवाद। जतिजना वचन सुन्नलाई अनि यहाँ आउनुभयो म देखिरहेको छु, यहाँहरू सबैलाई पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भन्दै म वचनलाई यहीँ राख्नेछु। हुन्छ, जय मसीह।